हामी सबैको तर्फबाट तपाईलाई सप्रेम जय मसीह। आउनुहोस् प्रेरितको किताब 2 अध्यायको 42 पदलाई हामी यो फास्टिङ प्रेयरको सम्बन्धमा हो, तर यहाँ चाहिँ 4 लङ्गरको सम्बन्धलाई परमेश्वरले अगुवाई गरेअनुसार जोडेर महत्त्वपूर्ण भूमिका जो उपवासको छ हाम्रो जीवनमा त्यसलाई हेर्नेछौँ। प्रेरितको किताब 2 अध्यायको 42 पदलाई हाम्रो यहाँ छोराले पढिदिनुहुन्छ। अनि तिनीहरू प्रेरितहरूको शिक्षामा संगतिमा रोटी भचाइमा अनि प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। यो 4 लङ्गरको सम्बन्धमा दिएको छ। एउटा छ भेला हुवाई, प्रेरितहरूको शिक्षा, संगति अनि प्रार्थना। यी 4वटा विषयलाई त्यहाँनिर बयान गरेको छ। त्यसलाई समेटेर उपवासको सम्बन्धमा हामी केही प्रभुको उपस्थित वचनलाई मनन गर्नेछौँ। आउनुहोस् हामी वचन अगुवाईको निम्ति प्रभुलाई सहायता माग्नेछौँ। हुन त यो फास्टिङ प्रेयर हो, जहाँसम्मलाई उपवास प्रार्थना मण्डलीले ठहराएका छन्। तर हामीले यहाँनिर प्रेरितको किताब 2 अध्यायको 4 पदलाई हेऱ्यौँ लङ्गरको सम्बन्धमा। अनि यो परमेश्वरको आत्माले अगुवाई गर्नुभयो। किन यो चाहिँ अब बोल्दा बोल्दा नै प्रभुको आत्माले नै बताउनु हुनेछ। फेरि एकपल्ट 2 अध्यायको 42 पदलाई नेपालीमा हाम्रो छोराले पढिदिनुहुन्छन्। अनि तिनीहरू प्रेरितहरूको शिक्षामा संगतिमा रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। यो चाहिँ उस समय परमेश्वरको आत्माले प्रेरितहरूलाई मण्डलीको सुदृढीकरणको निम्ति, एडिफिकेसनको निम्ति दिएका यो आज्ञा हुन्, वचन हुन्। प्रेरितको किताब 2 अध्यायको 42 पद 4 लङ्गर, यानी 4वटा लङ्गरको विषयमा 4 एङ्कर्स अफ द लिभिङ चर्च, जीवित मण्डलीको 4 लङ्गरको विषयमा यहाँ बयान गरेको छ। तर यो 4 लङ्गरको बादमा पनि मण्डलीले सुदृढीकरण गर्नको निम्ति एउटा ओझेलमा राखिएका, जसलाई चाहिँ इङ्ग्लिसमा त्यो शब्द भन्न सकिन्छ इस इनभिजिबल पावर, अदृश्य शक्ति। यो 4 लङ्गरको साथसाथमा पनि मण्डलीलाई एडिफिकेसनमा लानको लागि, सुदृढीकरणमा लानको निम्ति एउटा ओझेलमा बसेको एउटा शक्ति छ। अनि त्यो शक्ति चाहिँ के छ? अदृश्य शक्ति चाहिँ रहेछ उपवासको प्रार्थना। यो 4वटा शिक्षा त प्रायः हामी मण्डलीमा निरन्तर गरि नै रहेका हुन्छौँ। तर उपवास भन्ने जो विषयवस्तु छ, फास्टिङ प्रेयर, यो चाहिँ हामी मण्डलीमा जब कुनै समस्याहरू, ठुलो यस्तो किसिमको समस्या रूपी पर्खालहरू खडा हुन्छन्, जो हाम्रो शक्ति र सामर्थ्यदेखि बाहिरको कुराहरू हुन्, त्यो किसिमको परीक्षा रूपी पहाडलाई पार गर्ने निम्ति, तोड्नको निम्ति जो हाम्रो शक्तिदेखि बाहिर छ, अब यो चाहिँ तपाईँको हो परमेश्वर, तपाईँले नै हामीलाई सामर्थ्य दिनुहोस् भनेर जब एकदम जुट्छ मण्डली, त्यसलाई उपवास प्रार्थनामा जुट्छन्, तब त्यो कुरामा चाहिँ परमेश्वरले हामीलाई सामर्थ्य प्रदान गरेर महु परमेश्वरको प्रमाण के गर्नुहुन्छ? दिन्छन्। 4 लङ्गर हामी निरन्तर नियमित रूपमा मण्डलीमा गरिरहेका छौँ। हाम्रो भेला हुवाईमा प्रेरितहरूको शिक्षा, संगति अनि रोटी भचाइको सेवकाई अनि प्रार्थना, यो हाम्रो जीवित मण्डलीमा निरन्तर भइरहेको छ। कोही शक छैनन्, यो जीवित विश्वव्यापी मण्डली, जीवित मण्डलीमा यो कुरा भएको छ। तर यो उपवासलाई चाहिँ किन यो 4 लङ्गरमा राखिएन भने उपवासको चाहिँ एउटा छुट्टै किसिमको यसको धार छन्, यसको एउटा महत्त्व छ। अनि उपवास चाहिँ तब मात्रै मण्डलीमा ठहराउँछन् जब यस्ता किसिमका भयङ्कर, जो हाम्रो सामर्थ्यले, हाम्रो शक्तिले हामीले त्यो कुरालाई पार गर्न सक्दैनौँ, तोड्न सक्दैनौँ, त्यस बखत मण्डलीले सल्लाह गरिकन एउटा उपवास प्रार्थना ठहराउँछन्।
अनि त्यो उपवास प्रार्थना इङ्ग्लिसमा फास्टिङ प्रेयर भन्ने जो शब्द दिएको छ, यो फास्टिङ प्रेयर उपवास प्रार्थनामा जब मण्डली जुड्छन्, परमेश्वरका भक्तजनहरूको प्रार्थना उपवास प्रार्थना नसुनिकन धरै छैनन्, बाध्य हुनुपर्छन्। त्यहाँदेखि कैयौँ यस्ता हामीले पार गर्न नसक्ने समस्यालाई जब मण्डलीले फास्टिङ प्रेयरमा जुड्दछ, उपवास प्रार्थनामा जुड्दछ, त्यो समस्याको हल र समाधान भएको हामीले देखेका पनि छौँ। हाम्रा विगतमा पिता पुर्खाहरू, हाम्रा अग्रजहरू, हाम्रा मोसाको समयदेखि लिएर अब्राहम, इजाक, याकुब हुँदै प्रभु यीशु मसीहको समय, प्रभु यीशु मसीहको बादको समय, प्रेरितहरूको समय अनि हाल वर्तमान समयमा पनि कैयौँचोटि जब मण्डलीले उपवास प्रार्थना बस्दछ, तब त्यो समस्याहरू के भएको छ त्यहाँनिर पार भएको हामीले देखेका छौँ, समस्याहरू त्यहाँनिर समाधान भएको हामीले देखेका छौँ। तसर्थ हामीले यहाँनिर के महसुस गर्दछौँ भने यो उपवास प्रार्थनाको एउटा छुट्टै महत्त्व छ। यसलाई 4 लङ्गरमा गाभिएन, तर यो चाहिँ इन्भिजिबल पावर, यो अदृश्य एउटा शक्ति हो जसले चाहिँ मण्डलीको हरेक सेवकाईलाई सुदृढीकरण मात्र होइनन्, तर त्यो समस्याहरूमाथि विजय प्राप्त गर्ने एउटा के हो, हतियार हो उपवास प्रार्थना। यस कारणले गर्दा अब आज हामी उपवास प्रार्थनाको निम्ति जुटेका छौँ भने उपवास प्रार्थनाको अर्थलाई हामीले जान्नु खाँचो छ। वाट इज द मिनिङ अफ फास्टिङ प्रेयर? फास्टिङ प्रेयर भनेको चाहिँ के हो? यसलाई बाइबलिकल कन्कर्डेन्स अर्थ अनि यस प्रकारले अक्सफोर्ड डिक्सनरीमा पनि यसलाई यो फास्टिङ प्रेयरको अर्थलाई केलाउँदा चाहिँ त्यहाँनिर लेखिएको रहेछन्, अब्स्टेनिङ फ्रम फिजिकल पावर, शारीरिक सामर्थ्यबाट अलग रहेर धीरज र संयम साथ चाहिँ जित्नु भनेको रहेछ क्या। अनि अर्को भाषामा चाहिँ भनेको छ अब्स्टेनिङ फ्रम फिजिकल नरिसमेन्ट, शारीरिक ताकतको द्वारा, शक्तिको द्वारा होइनन्, तर त्यसलाई एकदम संयम र धीरजको माध्यमको द्वारा। बाइबलमा एउटा शब्द भनेको छ परहेजी, अनि त्यो परहेजीको अर्थ चाहिँ के रहेछ? एकदम संयमको साथ धैर्य धरेर परमेश्वरको सामर्थ्यमा त्यो कुरालाई चाहिँ प्राप्त गर्नु, विजय हासिल गर्नु भनेको चाहिँ रहेछ फास्टिङ प्रेयर। यस कारणले गर्दा जब हाम्रो शारीरिक ताकत, शारीरिक बुद्धि, शारीरिक शक्ति प्रयोग गर्छौँ, हामीले परमेश्वरको महानतालाई त्यहाँनिर देख्न नसक्ने रहेछौँ। जब हामी उपवास प्रार्थनामा जुड्छौँ, हे परमेश्वर तपाईँ नै सब थोक हुनुहुन्छ, यु आर अल इन अल, तपाईँ सब थोक हुनुहुन्छन्। अब यो कुरामा तपाईँको सहायता, सहयोग हामीलाई चाहिएको छ। तपाईँको बिना सहयोग हामी यो परीक्षामा, यो समस्याको जडमाथि हामी विजय प्राप्त गर्न सक्दैनौँ। यो प्रकारले वास्तविकताको धरातलमा आएर परमेश्वरलाई सुम्पेर प्रार्थना गर्नु चाहिँ रहेछन्, खाली पेट बसेर प्रार्थना गर्नु रहेछ उपवासको प्रार्थना। यस कारण प्रार्थना र उपवास सुन्दाखेरि झन्डै एउटै सुनिन्छ, तर प्रार्थना र उपवास फरक धार हुन्। भन्नुपर्दा एउटा नदीको 2 किनारा, प्रार्थना एक साइडमा छ, उपवास प्रार्थना एक साइडमा छन्। बुझ्नुभयो? यिनीहरू चाहिँ एक नदीका 2 किनारा हुन्, 2 धार हुन्, जसले नदीको बहाउलाई चाहिँ के गर्छ अरे? कन्ट्रोल गर्छ। नदीको 2 साइडको धार जो छ त्यसको महत्त्वपूर्ण भूमिका हुन्छन्, जसले नदीलाई चाहिँ जताभावी बग्नदेखि बचाउँदछन्। कारण यो प्रार्थना, यो उपवास सुन्दा एउटै देख्छन्, तर यिनीहरूको अलग धार छन्। प्रार्थना हामी कुनै पनि घडी गर्न सक्छौँ। चिया खाँदा पनि हामी प्रार्थना गर्छौँ। चिया मण्डलीमा कुनै भिजिट जाँदा चिया नास्ता टकार्नुहुन्छन्, प्रेमसहित दिनुहुन्छ, हामीले भन्छौँ लु चियाको लागि प्रार्थना गरौँ। कुनै ठाउँ खानाको बेला लु खानाको लागि प्रार्थना गरौँ। कहीँ भिजिट जान्छौँ, लु भिजिटको लागि प्रार्थना गरौँ। अनि यो प्रार्थना कुनै पनि घडी हामी कुनै पनि समय गर्न सक्छौँ। तर यो उपवास प्रार्थना भनेको चाहिँ एउटा डेफिनेट टाइममा, डेफिनेट समयमा, एउटा निश्चित समयमा, निश्चित समस्या समाधानको निम्ति तोकिएर गरिनेलाई चाहिँ भन्छ उपवास प्रार्थना।
बुझ्नु न। प्रार्थना हामी खानपिन गरेर पनि गर्न सक्छौँ, तर उपवास प्रार्थना भने चाहिँ हामी खाली पेट बसेर गर्छौँ, बुझ्नु न। प्रार्थना हामी कुनै पनि स्वयं असयम कुनै टाइम बेटाइममा पनि प्रार्थना गर्न सक्छौँ, तर उपवास भनेको एउटा निश्चित तोकिएको समयमा एउटा एम्टी स्टमक खाली पेट लिएर परमेश्वरसँग एउटा सङ्घर्ष गर्ने हो, हामी लडन्त गर्ने। प्रभु हे परमेश्वर, आज हाम्रो अगाडि यो समस्या तेर्सिएको छ, जो अब हाम्रो शक्ति र सामर्थ्य हामी गर्न सक्दैनौँ, यो तपाईँको सहायता बिना यसबाट पार भएर हामी जान सक्दैनौँ। यसकारण एउटा चाहिँ संसारमा पनि जब मान्छेले आन्दोलन गर्छन्, कुनै कुरा उद्देश्य प्राप्तिको निम्ति उनीहरूले नारा जुलुस गर्छन्, तर सरकारले त्यो दिँदैनन्। तर दिँदै नदिएपछि अन्तमा गएर के गर्छ भने भोक हडताल गर्छन् क्या। भोक हडताल भनेको चाहिँ खाली पेट बसेर अनसन आन्दोलन गर्छन्। टेन्ट तागेर उनीहरू भोकै त्यहाँ सुतेर कैयौँ दिनसम्म एकदम मरसान्न अवस्थामा त्यो माग जबसम्म पुरा गर्दैनन्, भोक हडताल उनीहरू निरन्तर दिन्छन्, कन्टिन्यू गर्छन्। अन्तमा सरकारमा पनि एउटा हलचल मचिन्छ, होइन हो जनताले भोक हडताल गर्यो, खाना नखाइकन रोडमा सुतेको 10-12 दिन भइसक्यो, अब यिनीहरूको मृत्यु भयो भने त यसको सबै दोष लान्छना सरकारमाथि आउँछन्। अब संसारको सङ्गठनले के भन्छन्, होइन भन्छन्, जस्तो कि संसारमा पनि एउटा विश्वव्यापी सङ्गठनहरू छन्, विविध सङ्गठनहरू छन्। त्यो सङ्गठनहरूले छिमेकी राष्ट्रहरूले देशभित्रैका जनताले हामीलाई के भन्छन् सरकारलाई हुन्न, अनि उनीहरूको मागको निम्ति लचकतामा आएर, लचकता भनेको चाहिँ एकदम कम्प्रोमाइज सम्झौता गरेर दिन सक्ने कुरालाई नदिन सक्ने कुरालाई मिलाएर अलिकति भए पनि गर्न पर्छ भनेर एकदम हाई ऱ्याङ्किङ पोलिटिसियन लिडरहरू, एकदम उच्च ओहदाका नेताहरू, हाकिमहरू आएर के गर्छन् अरे त्यो अनसन भोक हडताल बसेकोलाई उनीहरूले एकदम हामी तपाईँहरूको मागलाई यथाशक्ति पुरा गर्ने कोसिस गर्छौँ ल भनेर एकदम जुसहरू दिएर अनसन तोडेर उनीहरूले एकदम सम्झौता गरेर मिल्दोजुल्दो मागहरूलाई पारित गरेर फेरि एउटा कम्प्रोमाइज गर्छन्। भनौँ संसारमा पनि भोक हडतालको अनसनको कति ठुलो महत्त्व। आज परमेश्वरको भक्तजनहरूले उपवास प्रार्थना भनेको यो हो, हे परमेश्वर आज हाम्रो अगाडि यति ठुलो समस्याहरू, आज यो पृथ्वी तलमा यति भयङ्कर महामारीहरू, हाम्रो मण्डलीको समस्याहरू, परिवारको समस्याहरू, जो हाम्रो बलबुत्तादेखि बाहिर छ, हाम्रो धन सम्पत्ति, हाम्रो बल ताकत, हाम्रो सोर्स, हाम्रो फोर्स हामी सक्दैनौँ। यसकारण हामी तपाईँको चरणमा आएका छौँ, तपाईँको उपस्थितिमा आएका छौँ। तपाईँले हाम्रो यो कुरालाई सुन्नु आवश्यकता छ भनिकन एकदम एउटा उपवास खाली पेट लिएर प्रभुसँग सङ्घर्ष गर्नु पनि हो। यो उपवास प्रार्थना भनेको यो मामुली कुरा होइनन्। त्यही कारणले गर्दा धीरजको एउटा यो फास्टिङको अर्थ चाहिँ अक्सफोर्ड डिक्सनरी शब्दकोशमा बाइबलिकल कन्कर्डेन्समा अर्थ त्यही कारणले दिएको छ, अब्सटेनिङ फ्रम फिजिकल नरिसमेन्ट। शारीरिक शक्तिले, शारीरिक ताकतले होइनन्, त्यसलाई एकदम हटाएर चाहिँ कसैको सामर्थ्यमा चाहिँ यो कुरा चाहिँ सुम्पिदिनु चाहिँ रहेछन् फास्टिङ प्रेयर, बुझ्नुभयो नि त। त्यही कारणले परमेश्वरको दास पावलले तिमोथीलाई चिठी लेख्दा पनि परमेश्वरको मान्छेहरूमा पाइनुपर्ने एउटा गुण हुनु त यो फास्टिङ प्रेयर कुनै व्यवस्था त होइन, तर एउटा नक्सा चाहिँ प्रभुले पनि छोड्नु भएको छ, बुझ्नु न। यो 4 लङ्गर बाहेक एउटा अदृश्य शक्ति छ जसले मण्डलीलाई, विश्वासीलाई एकदम शक्ति प्रदान गर्दछ, त्यो चाहिँ हो फास्टिङ प्रेयर। अनि फास्टिङ प्रेयर निश्चित समयमा निश्चित कार्यमा विजय प्राप्तको निम्ति ठहराइने सेवकाई चाहिँ हो फास्टिङ प्रेयर। त्यही कारण आउनुहोस् न यहाँनिर दोस्रो तिमोथी 3:10 यो संयम भन्ने शब्द नै, परहेजी भन्ने शब्द नै, धीरज भन्ने शब्द नै वास्तवमा फास्टिङ प्रेयरको एउटा के भन्छ, एउटा भनौँ न एउटा सरनेम जस्तो हो कि एउटा उपनाम उपथर जस्तो हो। डाइरेक्ट नभने तापनि इन्डाइरेक्ट रूपमा चाहिँ ती मान्छेहरू चाहिँ परहेजी हुन्छन्, संयमी हुन्छन्, धीरजी हुन्छन्, जसमा चाहिँ फास्टिङ प्रेयर गर्ने एउटा आदत
हुँदछ। बुझ्नुभयो? पढ्नु त 3 अध्यायको 10 पदमा, तर तिमीले यहाँनिर परमेश्वरको दास पावलले तिमोथीलाई दिएका सुझाव, तर तिमीले भन्नाले तिमोथीलाई भन्दैछन्, तर तिमीले मेरा शिक्षा, मेरा शिक्षा, चालचलन, मेरा चालचलन, उद्देश्य, मेरो उद्देश्य, विश्वास, मेरो विश्वास, ख्रिस्टमा परमेश्वरमा भएको विश्वास, सहनशीलता, हेर्नुहोस् है, सहनशीलता, प्रेम, प्रेम, धीरज, धीरज, यतिमै राख्नुहोस्। कति मिठो गुणहरू। त्यही कारण ती मण्डली, ती घराना, ती विश्वासी तब चिनिन्छन् जब यी स्वर्गीय गुणहरू उसमा भेटाउँछन्। त्यो स्वर्गीय गुणहरू तिनीहरूमा भेटाउँछन् जसले यो उपवास प्रार्थनालाई गरेर राखेर परमेश्वरमा भरोसा पर्ने जीवन के गर्दछ, राख्दछ। ती मान्छेहरूमा चाहिँ यो गुण भेटाउँछन्। त्यही कारण हामी कतिचोटि परमेश्वरका जनहरूसँग बोल्दा पनि थाहा हुन्छ के यिनी मान्छे परमेश्वरमा सम्पूर्ण रीतिले सुम्पिएको मान्छे, उसको चाल ढङ्ग शैलीबाट पनि चिनिन्छन् के भन। किनकि जो मान्छे यो जगमा खडा भएको हुन्छ त्यो मान्छेहरू परहेजी हुन्छन्, धीरजी हुन्छन्। धीरज भन्ने कुराहरू चाहिँ उनीहरूको जीवनमा चाहिँ भरिएको हुँदछ। यस कारणले गर्दा यो फास्टिङ प्रेयरले हाम्रो जीवनमा यस्ता ईश्वरीय कुराहरू प्रदान गरेर सब थोक उहाँकै हातमा छ, उहाँले नै गर्नुहुन्छ भन्ने ईश्वरीय गुणहरू पनि हाम्रो जीवनमा प्रदान गरेर हामीमा एउटा विजयी जीवन उहाँले के गर्नुहुन्छ, प्रदान गर्नुहुन्छ। यति मात्र होइन, हामीलाई उहाँले आफ्नो परिचय पनि के गर्नुहुन्छ, दिनुहुँदछ। यस कारणले गर्दा यो फास्टिङ प्रेयर र प्रेयर, प्रार्थना अनि उपवास सुन्दाखेरि एउटै देखे तापनि अलग धार छन्। अघि मैले भने एउटा नदीको दुईवटा धार भनेको जस्तै के दुईटैकै महत्त्वपूर्ण छ। प्रार्थना कुनै पनि घडी समय गर्न सकिन्छन्, कुनै पनि टाइम। तर उपवास प्रार्थना निश्चित समस्याहरू जब हाम्रो अगाडि तेर्सिन्छन्, जो हाम्रो ताकत शक्ति बलबुत्ताले हामी भ्याउन सक्दैनौँ, गर्न सक्दैनौँ, तब हामी उपवास प्रार्थना गर्छौँ। अनि उपवास प्रार्थनाको अर्थ रहेछ यु आर अल इन अल। हे परमेश्वर, तपाईँ सब थोक हुनुहुन्छन्। मेरो ताकत, मेरो बुद्धि, मेरो धन, मेरो सोर्स फोर्स यहाँ काम लाग्दैनन्। अब तपाईँ नै उर्लिनुहोस् माथिबाट, तपाईँ नै स्वर्गबाट उर्लनुहोस् अनि यो समाधान गरिकन तपाईँले आफ्नो महिमा लिनुहोस्। उपवासको अर्थ चाहिँ त्यो। प्रार्थना पनि 4 क्याटेगोरीमा हामी बाँड्न सक्छौँ। त्यसरी नै उपवास प्रार्थनालाई पनि हामी 4 क्याटेगोरीमा बाँड्न सक्छौँ। प्रार्थना, व्यक्तिगत प्रार्थना, पारिवारिक प्रार्थना, मण्डलिक प्रार्थना अनि सामूहिक प्रार्थना भनौँ। फास्टिङ प्रेयर, उपवास पनि व्यक्तिगत उपवास, परिवारमा पनि पारिवारिक उपवास, मण्डलिक उपवास अनि सामूहिक उपवास। धेरै उदाहरणहरू छन् बाइबलमा। तर आज हामी केही समय उपवासको परिभाषालाई मात्रै आज केलाइरहेका छौँ, उपवासको अर्थलाई मात्रै हामी केलाइरहेका छौँ। व्यक्तिगत उपवास हामी गर्न सक्छौँ, पारिवारिक उपवास प्रार्थना हामी गर्न सक्छौँ, मण्डलिक उपवास प्रार्थना हामी गर्न सक्छौँ। अनि जब जब समस्या खडा हुन्छन् हामी एकदम मास एसेम्ब्ली, आज विश्वमा मास एसेम्ब्लीमा फास्टिङ प्रेयरहरू भइरहेका छन्। किन? अहिलेको वर्तमान समस्यालाई समाधानको निम्ति। जो चाहिँ आज वैज्ञानिकहरूको, संसारका ठेली किताब पढ्नेहरू, गोल्ड मेडलिस्टहरू, नासाका वैज्ञानिकहरू पनि फेलियर भइसकेका छन्। अनि सारा विश्वले आज मास एसेम्ब्लीमा फास्टिङ प्रेयर, यो चाहिँ सारा विश्वमा कुनै सम्बन्धित विषय जो चाहिँ मान्छेको सामर्थ्य र बुद्धिदेखि बाहिर हल गर्न सकेनन्, त्यो चाहिँ सामूहिक रूपमा गरिएको छ आज सारा विश्वले। आजको वर्तमान महामारीलाई चाहिँ यसलाई चाहिँ भनिन्छ मास एसेम्ब्ली फास्टिङ प्रेयर। भनौँ न, जग्गा जग्गा विश्वमा एउटै विषयवस्तुलाई टार्गेट बनाएर, विषयवस्तु र बुँदा बनाएर प्रार्थना भइरहेको छ। यसलाई चाहिँ भन्छ मास एसेम्ब्ली फास्टिङ प्रेयर, सामूहिक उपवास भनेको छ विश्वव्यापी रूपमा। बुझ्नु नि त, आज त चौतर्फी भइ नै रहेको छ। तर हामीले परमेश्वरको जनहरूले जो उद्धार मुक्तिहरू पाएका छौँ, हामी जीवित मण्डलीको अङ्ग,
परमेश्वरको राज्यको भागीदार हुन्छौँ भने अब हामीले यो उपवासको गहिरो अर्थलाई चाहिँ जान्नु पर्दछ। एउटा व्यक्तिगत उपवास, पारिवारिक उपवास, माण्डलिक उपवास अनि सामूहिक रूपमा विश्वव्यापी रूपमा गरिने उपवास भनौँ न। तर आज हामी जो जुटेका छौँ यो चाहिँ माण्डलिक उपवास हो। थेसलोनिकी प्रार्थना भवन मार्फत उहाँले एउटा विषयवस्तुलाई हुनसक्छ आफ्नो विषय उहाँहरूको पनि छन्, हामी पनि समावेश भएका छौँ। अब मण्डलिक रूपले ठहराएको चाहिँ यो उपवास प्रार्थना हो, बुझ्नु भएन? यस कारणले गर्दा यो उपवासमा हाम्रा के यस्ता विषयवस्तु हुन्छन् जो आज हामी परमेश्वरसँग सङ्घर्ष गर्नुपर्दछ। लडन्त हो, एउटा भिडन्त हो, धीरजको साथमा एउटा परहेजी, धैर्य र संयम धरेर प्रभुको शक्ति र सामर्थ्यलाई हामीले अग्रस्थान दिएर सिरोपर आज हामी गर्न गइरहेका छौँ। त्यही कारण परमेश्वरको दास पावलले तिमोथीलाई यी विषयहरू, स्वर्गीय गुणका विषयहरू किन बयान गर्दछ भने हाम्रो शक्ति र हाम्रो सामर्थ्यमा केही पनि छैनन्। कारण हामीले उपवास बस्नुभन्दा अगाडि के कुरा जान्न पर्दछ भने यो चाहिँ कुनै एउटा रुटिन र व्यवस्था पनि होइनन्। फेरि फल्ना मण्डलीहरूले उपवास गर्छ अरे अब हामीले पनि गर्न पर्छ, होइन? त्यो फल्ना परिवारले त उपवास गर्छ अरे हामीले पनि गर्नुपर्छ, होइनन्। यो कुनै एउटा ल अथवा व्यवस्था होइनन्। यो कुनै एउटा कुरो, एउटा रुटिन जस्तो कुरा गर्ने कुरो होइनन्। तर यहाँ त हाम्रो अगाडि के यस्तो किसिमका समस्याका जडहरू खडा भएर आएका छन्, जो समस्याको जडलाई चाहिँ परमेश्वरलाई अग्रस्थानमा राखेर प्रभुलाई चाहिँ एकदम मान्यता दिएर खाली पेट रहेर परमेश्वरसँग एउटा सङ्घर्ष गर्नु, यो चाहिँ उपवास हो, बुझ्नु नि त? अब हाम्रो धेरै उपवासको विषयवस्तुहरू हुन सक्लान्, तर त्यति बेला यो उपवासको सम्बन्धमा प्रभु यीशु मसीहको समयमा पनि धेरै प्रश्नहरू उठ्ने गर्दथे, बुझ्नु न? त्यहाँनिर एउटा प्रश्न गरेको छ। के प्रश्न गरेको छ भने बप्तिस्मा दिने यूहन्नाका चेलाहरू त उनीहरू एकदम फास्टिङ प्रेयर बस्छन्, उपवास बस्छन्, तर तपाईँको चेलाहरू त उपवास बस्दैनन्, किन? मतलब त्यहाँ एउटा कम्प्यारिजन गरेको छ। बप्तिस्मा दिने यूहन्नाका चेलाहरू त उपवास बस्छन्, तर तपाईँको चेलाहरू चाहिँ किन उपवास बस्दैनन्, बुझ्नु न? मतलब यो एउटा त्यहाँ कम्प्यारिजन, तुलनात्मक गरेको छ। यो उपवास प्रार्थना अघि भने फल्नाले गर्यो, अब हामीले पनि गर्नुपर्छ, होइन? तर जब हामीलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ, दर्शाउनुहुन्छ, देखाउनुहुन्छन्, तब एउटा निश्चित समय ठहराएर मण्डलीले गर्नुपर्ने चाहिँ त्यो चाहिँ खास उपवास हो, बुझ्नु नि त? त्यहाँनिर आउनु त यहाँनिर जहाँसम्म लाग्छ यो कुरा चाहिँ लुका रचित सुसमाचार 6 अध्याय 33, 34, 35 पढिदिनुहोस् न। किनकि परमेश्वर चाहनुहुन्छ कुनै पनि सेवकाई जो 4 लङ्गुरको बादमा एउटा सामर्थ्यको सेवकाई, प्रभुको सामर्थ्य देख्ने, एउटा ओझेलमा रहेको एउटा इन्भिजिबल पावर जो छ, अदृश्य शक्ति छ नि, त्यो कुरा चाहिँ परमेश्वरका जनहरूले, जीवित मण्डलीले वास्तविकताको धरातलमा आएर जानेर गरेको चाहिँ के गर्नुहुन्छ, चाहनुहुन्छ। पढ्नु त कति 33, 34, 35 पढ्नुहोस् त अब। अनि जसले तिमीहरूको भलाइ गर्दछन्, जसले तिमीहरूको भलाइ गर्दछ, तिनीहरूलाई भलाइ गर्दछौ भने, भलाइ गर्दछौ भने त्यसमा तिमीहरूलाई के स्याबासी छ र? कति पढ्यो छोरा? 33 लुका हो, अलु पढ्नु 34, 35 पढ्नु त अब। अनि उनीहरूबाट फिर्ता पाउने आशा राखी तिमीहरूले उनीहरूलाई सापट दिदछौ भने, हजुर, त्यसमा तिमीहरूलाई के स्याबासी छ? किनकि पापीहरूलाई दिएको जति फिर्ता पाउने आशामा सापट दिदछन्। त्यही छ यहाँनिर प्रश्न गरेको छ, किन माफ गर्नुहोस् है, लुका रचित सुसमाचारमै हुनुपर्छ उपवासको सम्बन्धमा कि यूहन्नामा चाहिँ के छैन है? बप्तिस्मा दिने यूहन्नाको चेलाहरू त होइन। तिमीले कति पढ्यौ छोरा? त्यही छ। Why do the disciples of John fast often भन्छ होइन? लुका रचित सुसमाचार 6 अध्याय 33, 5 माफ गर्नुहोस्, लुका रचित सुसमाचार 5 अध्यायको 33, 34, 35 मा यहाँ त यो उपवासको सम्बन्धमा त्यस बखतका
फरिसी सदुकीहरूले गरिएका प्रश्न पढ्नु त 5 अध्याय 33, 34, 35। अनि तिनीहरूले उनीहरूलाई भने किन यूहन्नाका चेलाहरू बप्तिस्मा दिने यूहन्नाका चेलाहरू घरिघरि उपवास बस्दछन् र प्रार्थनाहरू गर्दछन् र त्यसरी नै फरिसीका चेलाहरू पनि तर तपाईकाहरू चाहिँ खान्छन् र पिउँछन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तब प्रभु यीशु मसीहले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुल्हा दुल्हा उनीहरूको साथमा छन् तबसम्म के दुल्हाका साथीहरूलाई उपवास बस्न लाउन सक्छौ र तर दिनहरू आउने जब दुल्हा अथवा स्वयं आफूलाई उसले ख्रिस्ट यीशुलाई दर्शाएको छ, जब दुल्हा अथवा म अथवा ख्रिस्ट उनीहरूबाट उठाइ लानेछन् तब तिनीहरू पनि उपवास बस्नेछन्। हैन त? उपवास बस्ने एउटा निश्चित समय रहेछ नि। सदुकी फरिसीले प्रश्न गरेका छन्, हैन त? बप्तिस्मा दिने यूहन्नाका चेलाहरू उपवास बस्छन् घरिघरि, प्रार्थना गर्छन् घरिघरि, तर तपाईको चेलाहरू त मौज मस्तीसँगले खान्छन् पिउँछन्, न त प्रार्थना गर्छन् न त उपवास बस्छन्, किन? त्यस बखत प्रभु यीशु मसीहले उत्तर दिनुभयो, जबसम्म दुल्हा तिनीहरूको साथमा छ के तिनीहरूलाई उपवास बस्नु खाँचो छ र? तर दिन आउँछ जब दुल्हा उठाइ लान्छ तब तिनीहरूलाई पनि उपवास बस्नु खाँचो छ। हेर्नु, प्रभु यीशु मसीहले आफ्नो शरीर त्यो क्रुसिफिकेसनको बारेमा, क्रुसको बारेमा बताइरहेका थियौँ। आज म जीवित छु, त्यही कारण मेरो चेलालाई उपवास बस्नु खाँचो छैनन्, किन स्वयं ख्रिस्ट उनीहरूको साथमा थियो। त्यो प्रभु स्वयं उपवास बस्नुहुन्थ्यो एकान्तमा। त्यो प्रभु यीशु मसीहले त्यो उपवास प्रार्थनाको एउटा नक्सा छोड्नुको कारण पनि छ नि। प्रभुले अगुवाई गर्यो भने छट्टाइलाई हामी हेर्नेछौँ। आउँछ मेरो चेलाहरूको पनि दिन आउँछ, एक दिन उनीहरू पनि उपवास बस्छन्। आज हेर्नुहोस् त वर्तमान समयमा कि आज तपाईँ अनि म उपवास बसेका छैनौँ? किन बस्छौँ? किनकि दुल्हा शारीरिक रूपमा शरीरमा हामीसँग उपस्थित हुनुहुन्नन्, उहाँ पवित्र आत्मामा उपस्थित हुनुहुन्छन्। त्यही कारण आज हाम्रो उपवास बस्नु खाँचो छ। हे प्रभु, हे परमेश्वर, आज हाम्रो अगाडि यस्ता धेरै समस्याहरू खडा छन् जो अब हाम्रो बलबुत्ताले भ्याउँदैनन्, हाम्रो धन सम्पत्तिको ताकतले भ्याउँदैनन्, हाम्रो सोर्स फोर्सले भ्याउँदैनन्, हाम्रो ज्ञान बुद्धि सब फेल छ, असफल छ, भए पनि हामी त्यो लायकका मान्छे छैनौँ। हे परमेश्वर, तपाईँ उर्लनुहोस्, हाम्रो आवाजहरूलाई सुन्नुहोस्, हाम्रो उपवासलाई ग्रहण गर्नुहोस् अनि यस्ता समस्यालाई माथि विजय हुनको लागि हामीलाई सहायता गर्नुहोस्। आज दुल्हा हाम्रो साथमा छैनन्, त्यही कारण हामी उपवास बसिरहेका छौँ। किनकि कतिचोटि त त्यति बेलाका सदुकी फरिसीले चिनो चमत्कार हेरेर विश्वास गर्थे नि त। मूसाको व्यवस्थामा यस्तो लेखेको छ, खै त प्रभु यीशु मसीह यो के भन्छ, यिनी त मान्छेको पापको प्रायश्चित आएको निम्ति आएको भन्छ, यस्तो त सिकाउन्न, उस्तो त सिकाउन्न। उनीहरू त चिनो चमत्कार हेरेर मात्र विश्वास गर्दथे। कतिजनाले त प्रभु यीशु मसीहले चिनो चमत्कार गरेका थिए त्यो हेरेर मात्र विश्वास गरे। कतिले त भन्छन् रोटी खाएर अघाएर मात्र विश्वास गरे। परमेश्वरको चाहना चाहिँ ख्रिस्ट यीशुमा भएर त्यो होइनन्, एउटा व्यवस्था र रुटिन जस्तो होइनन्। वास्तविक कुरालाई जानोस्, त्यो वास्तविक धरातलमा आओस्, यसको अर्थ के हो, अनि यिनीहरूले मसँग किन यस्तो सम्बन्ध राख्न चाहेको छ त्यो पनि यिनीहरूले गहनतालाई बुझोस् भनिकन प्रभु चाहनुहुन्छ। वास्तविकमा प्रभु के चाहनुहुन्छ भने अन्तिम दिनमा यो प्रार्थना, यो उपवास विश्वासीले चाहिँ एकदम नियम विधि विधान जस्तो होइनन्, तर साँच्चै नै प्रभु जीवित हुनुहुन्छ, परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो आवाज सुन्नुहुन्छ, उहाँले हाम्रो पुकारलाई सुन्नुहुन्छ, उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ। हामीले राखेको बिन्ती भाव यो कोठामा मात्र होइनन्, स्वर्गसम्म पुग्छ भन्ने एउटा एकदम गहिरो विश्वास। त्यही कारण एउटा धेरै समय अगाडि मैले एउटा वचन सुनेको थिएँ प्रभुको दासबाट, जहाँसँग कुनै स्पेसल मिटिङ, कुनै हली कन्भोकेसनमा
पानी परेन रहेछ, धेरै दिनसम्म पानी परेन अरे। अनि पानी नपर्दाखेरि संसारका धर्मगुरुहरूले विभिन्न गर्छन्, भ्यागुताको बिहा गरिदिन्छ, डाँडामा गएर के रुखपातको पनि बिहा गरिदिन्छन्, उनीहरूको पनि आफ्नो ठिकै छ। तर पानी परेन अरे धेरै दिन। अन्त मण्डलीमा एनाउन्समेन्ट भएछ अरे, मण्डलीमा एनाउन्समेन्ट भएछ अरे, ल फल्ना दिन यतिका हप्ता यतिका महिना पानी परेन, सुखौरो भयो। कतिचोटि त त्यस्तो विपत्ति आउँदा त दोष त फेरि हामी विश्वासीलाई दिन्छन्। फेरि एउटा पहाडमा चाहिँ त्यही विश्वासीले ग्रहण गरेको रहेछ, धेरै दिन पानी नआएर चाहिँ सुखौरो लागेछ। अनि सुखौरो लागेपछि त्यहाँको गाउँघरको अरे हाम्रो विश्वासीलाई दोष दिएछन्, तिमीले विदेशी धर्म मान्यौ, कुलकुलान रिसायो, अनि पानी परेन भनेर पुरा त्यहाँनिर पर्सिक्युसन, सतावट गरेछ, घेरेको रहेछन्। कति त हातापाई गर्न पनि उठेका रहेछन्। त्यति बेला हामीलाई खबर आयो, हामी त्यस वखत 3 जना प्रभुका जनहरू त्यहाँ पुग्यौँ त्यो पहाडमा। अनि एकजना त अहिले युकेमै हुनुहुन्छ। अब अन्त हामी 3 जना त्यो पहाडमा पुग्यौँ। साँच्चै नै पहाडको अवस्था र दशा यति दयनीय, पानी नपरेर सुखौरा चार्दै, मकै त सुकेर चिम्रिक्कै सुकेको पातहरू अहिले फ्यातक्कै भएको मकैहरू। अनि हामी आपसमा भन्यौँ, यो पानी पर्नुमा त विश्वासीहरूको चाहिँ के हात छैन, यो एउटा सृष्टिको नियम हो, केही कारणवश परेन, तरै पनि दोषारोपण चाहिँ हामीलाई छ। हेर्नुहोस् है। अनि हामी त्यहाँ पुग्यौँ, त्यो पहाडमा त्यो विश्वासी घरमा पुग्यौँ। अनि त्यो प्रभुको दासले हामीलाई डाँडामा घुमाउनु लानुभयो। त्यो डाँडामा चाहिँ उहिले प्रभु नपाउँदा हामीले हाम्रो पूजन गर्थ्यौँ यो कुलकुलानको भने, त्यो एकदम टुप्पा डाँडोमा पुर्याउनु भयो। त्यहाँबाट माथि चाहिँ गाउँ पनि छैन, ठाउँ पनि छैन त्यस्तो डाँडोमा। अनि हामी त्यहाँ 3 जना बसेर ल सानो सानो प्रार्थना गरौँ। जब हामी 3 जनाले घोडा टेकेर पालै पिलो प्रार्थना गर्दैथ्यौँ, अन्तिम प्रार्थना हुँदै थियो, यति भयङ्कर आकाश कालो भरायो, आधी बेरी हुरी चल्न थाल्यो, यति भयङ्कर रूप लियो। त्यसपछि अब हामी जानुपर्छ, अब यो पानीले हामीलाई एकदम भिजाउँछ। त्यहाँदेखि हामी 3 जना ओह्रालो कुद्न थाल्यौँ, दौडिन थाल्यौँ। दौड्दै घर पुग्नु पनि पानी, यति भयङ्कर प्रकारले पानी परेको। हेर्नु, साँझको 4-5 बजीबाट त्यो पानी परेको, अविरल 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 रात पारी बिहानसम्म त्यो पानी परेर यति भयङ्कर भूमिहरू चाहिँ रसियो, भिजियो पानीले क्या, भन्दैन। अनि त्यति बेला त्यहाँको गाउँलेले भन्थ्यो अरे, साँच्चै यिनीहरूको परमेश्वर चाहिँ जीवित रहेछ कि क्या हो भनेर भन्थ्यो अरे क्या, भन्दैन। अनि त्यहाँ पुग्नेहरूमा चाहिँ एउटा हुनुहुन्छ, नाम नलिउँ भने एउटा दाजु चाहिँ युकेमा हुनुहुन्छ। एक दिन उसैले यो काण्ड सुन्यो भने उसले पनि त्यो गवाही बताउनुहुन्छ, बुझ्नु नि त। हेर्नुहोस् त, एउटा विश्वास योग्य परमेश्वरलाई विश्वास योग्यतामा रहेर प्रभु तपाईँ सब थोक भनेर हामीले जब सुम्पिन्छौँ, उहाँले हाम्रो सुन्नु कर लाग्छ, यो बाध्य हो, बुझ्नु नि त। हामीले त्यो विश्वास हामीले पाएको प्रभुलाई, बुझ्नु न। त्यहाँदेखि मण्डलीमा पनि एनाउन्समेन्ट भयो, धेरै हप्ता महिना पानी परेन, फल्ना दिन सारा मण्डलीका विश्वासीहरू उपवास प्रार्थनामा जुट्नु। मण्डलीका विश्वासीले पनि आज्ञा पालन गरे, सिरोपर गरे, सारा विश्वासीहरू जुटे प्रार्थनाको लागि, उपवास प्रार्थनाको लागि, होइन। उपवास ठहराएको समयमा उपवास प्रार्थना भयो, ठहराएको समयमा उपवास प्रार्थना भयो। जसै त्यो मण्डलीको प्रभुका जनले उपवास प्रार्थना सकियो नि, यति भयङ्कर पानी आउन थाल्यो अरे कि। तर एउटा अचम्मको कुरा चाहिँ के भयो, विश्वासीहरू पानी परोस् भनिकन उपवास प्रार्थनाको लागि त जुट्यो अरे, तर त्यसमा चाहिँ एउटा नाबालक केटा मात्रै छाता लिएर आएको रहेछ अरे। कुनै विश्वासीले छाता नबोकी आएको, एउटा सानो जवान बालकले चाहिँ छाता बोकेर। अनि त्यो बालकले भनेछ अरे, आज मण्डलीमा पानी परोस् भनेर उपवास प्रार्थना हुँदैछ, त्यही कारण मैले घरबाटै छाता बोकेर आएको। कति ठुलो विश्वास त्यो बच्चामा पो। ठुला बडा भनाउँदाहरू हामीमा कोही बेला त्यस्तो नहुन सक्छ, बुझ्नु न। हेर्नु त, कति ठुलो दर्शन
त्यो सानो केटाले सबै मण्डलीका विश्वासीहरूको आँखाको दर्शन खोलिदियो। हामी पानी माग्नलाई उपवास प्रार्थना भेला भएका छौँ, तर हामीले छाता लिएनौँ। तर एउटा अचम्मको क्या, एउटा नाबालकको कति ठुलो विश्वास। आज परमेश्वरले यस्तै किसिमको विश्वास चाहिँ उपवासमा जुट्नेहरूमा चाहिँ के गरेको छ, खोज्नु भएको छ। चिनो चमत्कारमा होइनन्, व्यवस्थामा होइनन्, मण्डलीले गर्नै पर्छ भन्ने होइनन्, यो रुटिन जस्तो होइनन्, फलनाले गर्यो हामीले पनि गर्नुपर्छ होइनन्। तर त्यो विश्वासको जग, त्यो विश्वासको धरातलमा उभिएर हामीले गर्दै गरेको यो उपवासको प्रार्थना सुनेर हाम्रो परमेश्वरले प्रार्थना सुन्छ भने, किनभने त्यति बेला हेर्नु त यहाँनिर आउनु त यूहन्ना रचित सुसमाचार 6:26-27 पदमा पढ्नुहोस् त। यूहन्ना रचित सुसमाचार 6, त्यो बालकको कति ठुलो विश्वास। आज तपाईँ नि ममा पनि त्यही विश्वास। आज हामी उपवासमा जुटेका छौँ, हाम्रा परमेश्वरले हाम्रो उपवास प्रार्थना सुन्नुहुन्छ। एकदम जीवित विश्वास, एउटा दृढ विश्वासले हामी आएको हुनुपर्दछ। पढ्नु त 6:23 अनि 26-27 के भन्छ? यीशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, यीशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेका हुनाले होइन, तिमीहरू चिन्हहरू देखेका कारणले होइनन्, तर तिमीहरू रोटीहरूबाट खाएर अघाएका हुनाले मलाई खोज्दछौ। त्यति बेलाका सदुकी, फरिसी, त्यति बेलाका लेवी भनाउँदाहरू, यी प्रश्न गर्नेहरूले चिन्ह चमत्कार देखेर 5,000, 12,000, 7,000लाई खुवाएको देखेर विश्वास यस्तो होइनन्। तर प्रभु के चाहनुहुन्छ भने त्यो सामर्थ्यको साथसाथ पनि स्वर्गीयमा विराजमान हुने पिता परमेश्वरको सामर्थ्य चाहिँ चिनोस् भनिकन चाहनुहुन्छ। अनि त्यसैको 28 अनि 29 पदमा पढ्नु त, म के चाहन्छु, प्रभु के भन्नुहुन्छ, म के चाहन्छु। अब भन्नुहोस्, पढ्नुहोस् त 28-29। तब तिनीहरूले उहाँलाई भने परमेश्वरको कामहरू गर्नका निम्ति हामीले के गर्नुपर्छ त? हेर्नुहोस् त, हो काम गर्न चाहेको छ, चिनो चमत्कारहरू विश्वास गरेको छ, प्रभुको काम पनि गर्नु चाहेको छ, प्रश्न पनि गर्दैछ। प्रभुको काम गर्नको लागि हामीले के गर्नुपर्छ? त्यसलाई प्रभु यीशुले के भन्नुभयो? 29 पदलाई पढ त। यीशुले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, जसलाई उहाँले पठाउनु भएको छ उनैमाथि विश्वास गर। यही परमेश्वरको काम हो। परमेश्वरले पठाउनु भएको माथि विश्वास गर, यो नै तिमीहरूको काम हो। अनि विश्वासको वृद्धि हुने काम पनि हो। यसकारणले परमेश्वरले कसलाई पठाउनु भएको छ? ख्रीष्ट यीशुलाई यो संसारमा पठाउनु भएको छ। मानव जातिको पापको प्रायश्चित मात्र होइन, परमेश्वरको सामर्थ्य, परमेश्वरको महानतालाई चिनाउन पठाउनु भएको छ। अनि कुन कुन ढङ्गले अब प्रभुको सेवा गर्नु, परमेश्वरको सेवा गर्नु, त्यो उहाँले सिकाउनुहुन्छ। हेर्नुहोस् त, त्यो चाहिँ प्रभु के गर्नुहुन्छ? यी दिनमा विश्वासीहरूबाट, मण्डलीबाट चाहनुहुन्छ। प्रभुले के सिकाउनु भयो? एउटा उपवासको नक्सा पनि त सिकाउनु भएको छ। जब प्रभु यीशु मसीहको समय आयो, अब कामको निम्ति, सेवाको कामको निम्ति हामी पनि यो पृथ्वी तलमा, परदेशी सञ्जालमा परमेश्वर अनि प्रभुको काम त गर्दैछौँ। तर त्यो वास्तविक चिनारीमा आएर त्यो एउटा नाबालक केटाले जस्तो आज मण्डलीमा पानीको निम्ति उपवास प्रार्थना हुँदैछ, छाता बोकेर आयो। बरु ठुला बडा भनाउँदाले छाता बोकेनन्, पानी पर्यो, उसले छाता निकाल्यो, सबको आँखाको दर्शन खोलिदियो। होइन त, कति ठुलो विश्वास, बृहत विश्वास। आज हामीले पनि जुन उपवास प्रार्थना प्रभुमा राख्दैछौँ नि, यो पक्का सुन्नुहुन्छ अनि यसको उत्तर हामी पाउँछौँ भन्ने एउटा ढुक्कपन हामी हुनुपर्दछ। बुझ्नुभयो नि त? अब यहाँनिर प्रभु यीशु मसीहले नक्सा छोड्नु भयो। जब प्रभु यीशु मसीहको समय आयो सेवाको, उजाड स्थानमा 40 दिन 40 रात बस्नुभयो, उपवास प्रार्थनामा बस्नुभयो। एउटा नक्सा छोडिदिएको मण्डलीलाई। किन प्रभु यीशु मसीह 40 दिन 40 रात उजाड स्थानमा उपवास बस्नु पर्यो? वो त परमेश्वरको पुत्र थियो, उसलाई त खाँचो थिएन, उसलाई त स्वर्गमा हुने पिताले सबै कुरो मद्दत गर्नुहुन्थ्यो। तर एउटा नक्सा, अब्सटेनिङ फ्रम फिजिकल नरिसमेन्ट भनेको त्यो हो।
शारीरिक शक्तिदेखि अलग रहेर परमेश्वरमा भरोसा राखेर संयम र धीरजको साथ उपवास गर्दै विजयी जीवन यापन गर्ने एउटा नक्सा छोडिदिएको हो नि त। अब हाम्रो पनि यो पृथ्वी तलमा यो आत्मिक यात्रामा धेरै यस्ता कुराहरू अगाडि हामीले सामना गर्दै जानुपर्छ। व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डलिक जीवनमा, सामूहिक विश्वव्यापीको रूपमा हामीले अब सामना गर्दै जानुपर्छन्। त्यसकारणले गर्दा हामी परमेश्वरको सन्तान त भयौँ, एउटा गिफ्ट हो परमेश्वरको, उपहार हो। तर अब यो यात्राहरू तय गर्नको निम्ति चाहिँ हामीलाई त उपवास प्रार्थनाको धेरै खाँचो रहेछ। प्रभुले उस समय नै नक्सा के गर्नुभयो, छोडिदिनु भयो। हाम्रो निम्ति एउटा नक्सा के गर्नुभयो, छोड्नुभयो। अनि उहाँले त्यो नक्सा जब उहाँले उपवास प्रार्थना गर्नुभयो, शैतानले उसलाई परीक्षा गरे। अनि त्यो परीक्षामाथि विजय हुने एउटा फर्मुला त सूत्र के थियो, त्यो उपवास प्रार्थना थियो, भन्नु नि त। अनि त्यो उपवास प्रार्थनाको सामर्थ्यले जब प्रभु यीशु मसीह क्रुसमा झुन्डाएको थिएन, जब प्रभु यीशु मसीहको सुरुको काममा पनि शैतानको हमला, प्रभु विजयी हुनुभयो। यद्यपि उहाँ तपाईँ म शरीरमा थियो, हामी जस्तै हड्डी र छालाले बनेका थिए, उहाँ पनि यो भौतिक संसारको वायु हावापानीमा जिउनु भएको थियो हैन। उहाँले पनि यो कष्टको पीडाहरू, जाडो ठन्डा सब सहनु भइरहेको थियो, भोक प्यास। तर उनीहरू नक्सा छोडिदिनु भएको चाहिँ तपाईँ नि मेरो लागि, मण्डलीको लागि। सुरुमा पनि शैतानको हमलामा विजय हुनुभयो उपवास प्रार्थनाको द्वारा। अनि अन्तिम समयमा पनि उहाँ गेतसेमनीमा उपवास प्रार्थना गरिराख्नु भएको थियो। पक्रा पर्यो, क्रुसमा झुन्ड्यायो। क्रुसमा झुन्डेको अवस्थामा पनि, ठिलो ठिलो भएको अवस्थामा, घायल अवस्थामा पनि त्यहाँ पनि परीक्षा आयो। अनि त्यो परीक्षामाथि विजय हुनु पनि त्यही उपवास प्रार्थनाको एउटा के थियो, एउटा इन्भिजिबल पावर थियो, अदृश्य शक्ति थियो। भन्नु नि त के भन्यो, यदि त परमेश्वरको पुत्र हो भने ओर्ली अनि हामीलाई पनि बच्चा, भन्नु न। त्यहाँदेखि त्यति बेला प्रभु यीशु मसीहको मुखबाट कस्तो मिठो शब्द, बदलाको भावना निस्केनन्। उपवास प्रार्थना गर्ने मान्छेहरू नि मण्डलिक रूपमा, पारिवारिक रूपमा, व्यक्तिगत रूपमा उपवास प्रार्थना गर्ने मान्छेहरू कहिले पनि बदला भन्ने भावना लिन्नन्, लाखेस हेरमला भने निस्किँदैनन्। प्रभुको चरित्र र प्रभुको ईश्वरीय गुणहरू पर्छ। क्षमै क्षमा, जुन मान्छेले क्षमै क्षमा भन्ने कुराहरू निकाल्छ नि, यिनीहरू चाहिँ पक्का उद्धार मुक्ति पाएका अनि उपवास प्रार्थनाको रहस्य बुझेका अनि उपवासको प्रार्थनाको जीवन व्यतीत गर्ने मान्छे र मण्डली हो भनेर हामीले चिन्न सक्दछौँ। त क्षमा कति ठुलो, प्रभुले क्रुसमा पनि त्यो विजय प्राप्त गर्नुभयो त्यही उपवासको प्रार्थनाको द्वारा। हे मेरो स्वर्गीयमा हुने पिता, हे मेरो स्वर्गीयमा हुने पिता, यिनीहरू के गर्दैछन् जान्दैनन्, क्षमा दिनुहोस्। कस्तो मिठो होइन उपवासको अर्थ। त्यही कारणले अब हामी सक्न आँटेका छौँ। दाउदले जब गल्ती गर्यो, दाउदको कस्तो किसिमको एउटा आवाज मुखबाट निस्केका थिए भन्नु। आउनु त पहिलो इतिहासको किताब, अब हामी सक्छौँ, अब हाम्रो टाइम लगभग सक्न आँटेछौँ। पहिलो इतिहासको किताबमा आउँछन् 21 अध्यायको 16 अनि 17। यहाँनिर एउटा काण्ड भएको छ, घटना। कतिचोटि हामी सेवा गर्दा, सङ्गति गर्दा, सङ्गतिको दौरानमा हामीबाट पनि यस्तो कमजोरताहरू निस्किँदो रहेछ के। दाउद एकदम सशक्त हो, हृदय अनुसारको मान्छे थियो दाउद। तर दाउदमा पनि एउटा अन्धकारको शक्ति पछि पठायो शैतान। उसलाई यरुसलेम, यहुदिया अनि इजरायलको जनगणना गरेर मन लाग्यो। अनि कतिले सल्लाह दियो, महाराज सारा इजरायल यहुदा त परमेश्वरले तपाईँलाई दिएकै छ त, इजरायल किन गणना गर्नु परेर, जनसङ्ख्या लिनु परेर, मेरो हुकुम हो। कतिचोटि यस्तो हुन्छन्। तर उपवास प्रार्थनाले हामीलाई एकदम धरातलमा ल्याउनु पर्दछ आफैलाई। कतिचोटि भन्छ मेरै हातमा छ, होइनन्। यदि हामीले मेरै हातमा छौँ भने परमेश्वरलाई त हामीले पर सार्दियौँ नि। यो चाहिँ सबै परमेश्वरको हातमा छ। म एउटा ठाउँमा भिजिट गर्नु गएका थिएँ, मलाई उनीहरूले 3 दिनको स्पेसल मिटिङको निम्ति मेन स्पिकरको निम्ति बोलाएका थिए। अनि यो चाहिँ हो साउथ इन्डिया। अनि उनीहरू चाहिँ प्राय म्याक्सिमम 90% चाहिँ इन्डियनहरू, अझै बढी 90%हरू इन्डियनहरू थिए।
उनीहरूले मलाई मेन स्पिकर अथवा मेन मेसेन्जरको रूपमा बोलाउनु भयो। त्यो ठाउँको नाम चाहिँ मुम्बई। त्यहाँ चाहिँ मराठी साउथ इन्डियनहरू, मद्रासी, क्यारनहरू रहेछन्। उनीहरूको बिचमा मलाई 3 दिनको सेवाको निम्ति चाहिँ उहाँले निमन्त्रण गरे। म पुगेँ। तर उनीहरूको कस्तो मिठो हुनु त अब कस्तो म जान्दिनँ, प्रभु जान्नुहुन्छ। तर बोल्दै पछि भन्थ्यो ब्रदर इट इज इन द ह्यान्ड्स अफ गड। कस्तो मिठो शब्द क्या। उनीहरूले यसो भन्थ्यो कुनै एउटा कुराहरू गर्दाखेरि ब्रदर इट इज इन द ह्यान्ड्स अफ गड। कस्तो मिठो क्या। कति एकदम उनीहरू आफूलाई मिकनेस परमेश्वरको सामने क्या। मलाई त्यो शब्दले साह्रो मनमा क्या प्रभाव परेको छ क्या। हामी कतिचोटि विश्वास म गरिहाल्छु नि भैया। हाम्रो नेपालीको मुखबाट निस्किने सबैभन्दा सजिलो शब्द सायद युकेमा बस्नेलाई पनि थाहा होला। केही कुरा भइहाल्छ नि भइहाल्छ नि कम्ती मजाले भन्दैन फेरि हाम्रो नेपालीको बाबा। याद गर्नुहोस् त हामी कतिचोटि बोल्दा कसैले के भने भइहाल्छ के भाइ, भइहाल्छ नि हामी कति सजिलो भन्छौँ होइन। त्यही कारण ब्रदर लाजरस सेनले पहिला मेसेज दिँदा नेपाली लोग बोलता है, नेपाली लोग बोलता है होस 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 भन्छ। ये होस होस नहीं बोल्न चाहिए भन्नुहुन्थ्यो क्या। हामी नेपालीले कति सजिलो कतिचोटि बोल्दा नि सहज प्रकार भन्छौँ होस होस होस। हामी भन्छौँ के भने बस के होस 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 भन्छौँ। अनि के भने भइहाल्छ नि कति सजिलो भन्छौँ। तर त्यो साउथ इन्डियनको बिलिभर्सहरूको मुखबाट कस्तो मिठो शब्द ब्रदर इट इज इन द ह्यान्ड्स अफ गड। मतलब वी आर नथिङ, हामी के होइनौँ। यो सबै कुरा चाहिँ परमेश्वरको हातमा छ। कस्तो मिठो क्या। मलाई प्रभाव परेको छ यस्तो शब्दहरू पनि हो नि त। अनि हामी पनि कतिचोटि बोल्दाखेरि यो चाहिँ प्रभुको इच्छामा के छ प्रार्थना गरौँ, प्रभुको के विचार छ यस्तो नै प्रभुको हातमा छ भन्नुपर्ने रहेछ। अनि मलाई एकचोटि एउटा अभिषेक दासले त हप्कार्नु पनि भएको छ। कुनै ठाउँ भिजिट जाँदा फेरि आउनुहोस् है अङ्कल बडालाई लिएर भने हुन्छ आउँछु भने। तर त्यो प्रभुको दासले मलाई केही भन्नु भएन। तर बादमा गएर के भन्नुभयो तिमीले बोल्नु सिक भन्नुभयो मलाई। अनि म त आफूलाई त बोल्नु त ठिकै बोल्छु जस्तो लाग्छ। अन्त मैले भने पापा मैले केही गल्ती गरेँ कि? यदि तिमीलाई कसैले विश्वासीले मन परायो फेरि आउनुहोस् ल भनेर हुन्छ म आउँछु नभन्नु, हुन्छ म दिन्छु केही नभन्नु, हुन्छ म जान्छु तिमीले नभन्नु। तर तिमीले यसो भन्नु प्रभुको इच्छा भए म आउँछु, प्रभुको इच्छा भए म जान्छु, प्रभुको इच्छा भए म दिन्छु, प्रभुको इच्छा भए म गर्छु। तिमीले परमेश्वर र प्रभुलाई चाहिँ जहिले पनि अगाडि राख्नु। बाइचान्स तिमीले आउँछु भन्यौ तर तिमी गएनौ अनि त्यहाँको विश्वासीले सोध्छ प्रभुको दासले पनि ढाँट्यो भन्छ। बुझ्यौ? तर तिमीले प्रभुको इच्छा भए आउँछु भन्यौ तर तिमी गएनौ अनि उनीहरूले के सोच्छ प्रभुको इच्छा भएन त्यसकारण प्रभुको दास आएन। कति मिठो हेर्नु त एउटा गुड लेसन। स्पिरिचुअल मान्छेको स्पिरिचुअल टिचिङ र स्पिरिचुअल चाहिँ के हुन्छ सजेसन त्यो मेरो जीवनमा चाहिँ एउटा लागू भएको छ क्या। अनि मैले साउथ इन्डियनमा पनि भेटेँ ब्रदर इट इज इन द ह्यान्ड्स अफ गड। यो त परमेश्वरको हातमा छ। कस्तो मिठो क्या। यस कारण यहाँनिर अघि हामीले पहिला कुरान इतिहासमा त्यहाँ भनेको थिएँ 16 अध्यायमा कतिमा थियो भने थियो मैले 21 अध्यायमा निर जब यहाँनिर 21 अध्यायबाट काण्ड भयो दाउदले पनि एउटा सायद उसमा पनि एउटा अहङ्कार पस्यो। ऊ एकदम बृहत शक्तिशाली राजा होइन सम्राट भए जिते हरेक परमेश्वरको साथ। तर कतिचोटि मान्छेले विजय प्राप्त गर्दै जाँदा यो कुरा भुल्नुहुन्न इट इज इन द ह्यान्ड्स अफ गड भने चाहिँ बिर्सनुहुन्न रहेछ क्या। तर दाउदले एकछिन बिर्सी पठाए ठुलो समस्या उसले निम्ताइ पठायो। जनगणना गर्नु लगाए। कतिले सल्लाह दियो महाराज किन गर्नु पर्यो? इट इज माई अर्डर, यो मेरो हुकुम हो, दाउदको हुकुम, दाउदको बोली, जाऊ जनसङ्ख्या गर। सब जनसङ्ख्या गरेर ल्यायो। भरे त त्यहाँ विपत्ति पो आयो। 3वटा ती भयङ्कर विपत्ति ल्याउने भयो। तर के भयो त्यति बेला पुरा दाउदले त्यति बेला वास्तविकतालाई फेरि थाहा पाए परमेश्वरको महानतालाई। ऊ झुक्यो। म अन्य जातिहरूको हातमा पर्नु भन्दा म मेरा परमेश्वरको हातमा पर्नु चाहन्छु। किन? मेरा परमेश्वर चाहिँ कृपा गरेर म के हुनुहुन्छ अरे एकदम कृपा र
प्रेम गर्नमा चाहिँ एकदम धीरजी हुनुहुन्छन्, रिस गर्नमा ढिलो, प्रेम गर्नमा छिटो हुनुहुन्छन्। म मेरै प्रभुको हातमा पर्छु। 70,000 परमेश्वरका इजरायलीहरू त्यहाँनिर के गरे, तहस नहस भए। त्यति बेला फेरि अगमवक्ताबाट आवाज आयो। त्यति बेला यति साह्रो झुके, भाङ्रा लगायो भनेको अर्थ चाहिँ ऊ उपवास बसे, एकदम पुकार गरे परमेश्वरलाई। आउनु त 21 अध्यायको तपाईँ पाउनुहुनेछ 26 अनि 27, माफ गर्नुहोस् 21 अध्यायको 15 पर्खिनुहोस् है, 16 अनि 17 पदलाई पढ्नुहोस् त। पहिलो इतिहास 21 अध्याय 16-17। परमेश्वर चाहनुहुन्छ हर घडी, हर समय, हर वक्त प्रभुका जनहरू चाहिँ यस्तो नम्रतामा गएर यो उपवासहरू गरेको, परमेश्वरको चिनारी पाएको उहाँ देख्न चाहनुहुन्छ। चिनो चमत्कारमा होइनन्, नियम रुटिनमा होइनन्, फल्नाले गरे हामीले पनि गर्नुपर्छ होइनन्, तर परमेश्वरको महानतालाई चिनेर कुनै पनि सेवा र काम गरेको चाहिँ उहाँ देख्न र हेर्न चाहनुहुन्छ। पढ्नु त 16 अनि 17 पद। अनि दाउदले आफ्नो आँखाहरू उठाउँदा, जब उसले आफ्नो आँखाहरू उठाए, परमप्रभुका ती दूतलाई आफ्नो हातमा थुतेको तरवार, हेर्नुहोस् त, नाङ्गो तरवार, थुतेको तरवार यरुशलेममाथि उजाएर पृथ्वी र आकाशको बीचमा उभिरहेका थिए। त्यो स्वर्गदूत त पृथ्वी र आकाशको बीचमा उभिएर नाङ्गो तरवार लिएर उभिएको देखे। त्यो दाउद के भयो त्यति बेला? दाउदको अवस्था कस्तो भयो? पढ्नु त 17 पद। तब भाङ्राको लुगा ओढेका दाउद र भाङ्राको लुगा ओढेका, भाङ्रा चाहिँ त्यस बखत उहिलेको समयमा हाम्रो अग्रजले कहिले चाहिँ भाङ्राको कपडा लाउँथे अरे, जब आफूलाई चाहिँ एकदम नम्र तुल्याएर उपवासको प्रार्थनामा बस्थे अरे। दाउदले भाङ्राको कपडा लगाए, अनि यरुशलेमका बुढा प्रधानहरूले पनि भाङ्राको कपडाहरू लगाए, अनि बुढा प्रधानहरूले भुइँमा आफ्ना अनुहार टेकाएर घोप्टो परे, अनुहार भुइँमा टेकाएर। अनि दाउदले परमेश्वरलाई भने, प्रजाको गन्ती लिने आज्ञा दिने के म नै होइन र? यो यरुशलेम इजरायली अनि यो यहुदीहरूको जनसङ्ख्या गन्नु त मैले लगाएको प्रभु, मैले लगाएको। अनि पाप गर्ने म नै हुँ, पाप गर्ने त म दाउद हो प्रभु, म दाउद हो पाप गर्ने। अनि र मैले नै दुष्ट काम गरेको छु, मैले तपाईँको दृष्टिकोणमा दुष्ट काम गरेको छु प्रभु। तर यी इजरायलका भेडाहरू यिनीहरूले के गरेका छन् र? के दोष गरेका छन् र परमेश्वर? अनि हे परमप्रभु मेरा परमेश्वर, म बिन्ती गर्छु हजुरलाई, तपाईँको हात ममाथि, तपाईँको त्यो दण्ड, त्यो श्राप, त्यो नाङ्गो तरवारको हात ममाथि र मेरो घरानामाथि परोस्। कस्तो मिठो पश्चाताप। उपवासको अर्थ चाहिँ यो हो नि। फेरि हामी उपवास गर्नुभन्दा अगाडि नि पहिला आफूलाई त तोडिनु पर्दछ, आफ्नो कमजोरता देखिनु पर्दछ। उपवास बस्ने मान्छेले आफ्नो कमजोरतालाई देख्न सकेनन् भने उपवासको कुनै प्रतिफल हामी पाउँदैनौँ। फेरि दाउद किन त कति मिठो तोडिनु भयो। मैले हो प्रभु, हे स्वर्गीय हुने म हो गल्ती गर्ने, दोषी त म। यी निर्दोष भेडाहरूमाथि तपाईँको त्यो तरवार किन? म जब यो यस्तो किसिमको वास्तविक धरातलमा परमेश्वरको जनहरूले उपवास प्रार्थना गरेर मेरो मन तोडेर आउँछ कि आँखाबाट आँसु आउँछ। कस्तो के हामी तपाईँहरू उपवास प्रार्थना गर्दा यो धरातलमा कहिले आउँछौँ, आएका छौँ? मोसा जस्तो भन्छन्, हे परमेश्वर, बरु मेरो नाम जीवनको पुस्तकबाट मेटाइदिनुहोस्, तर इजरायलीलाई क्षमा गर्नुहोस्। कस्तो मिठो होइन, कस्तो मन। आज तपाईँ नि मैले पनि उपवास प्रार्थनामा जानुभन्दा अगाडि दाउदले जस्तो पहिला आफूलाई पनि देख्न सक्नुपर्छ के। देख्नु सक्नु नै उपवासको अर्थ। प्रभु मेरो हो गल्ती त, मैले हो गल्ती गरेको त, दोषी त म। तर यो इजरायलको घराना जो निर्दोष छ, यी भेडाहरू, किन तपाईँले यिनीहरूलाई प्रहार गर्नुहुन्छ? मेरो घरानामाथि प्रहार गर्नुहोस्। कि हामी भन्न सक्छौँ? हामी यस्ता कुराहरू भन्न सक्छौँ? यसकारण यदि हामी भन्न सकेनौँ भने आजको यो उपवासले तपाईँले मेरो भित्री दर्शनलाई खोलिदिएका होस्। उपवास गर्नुभन्दा अगाडि पहिला व्यक्तिगत रूपमा हामी तोडिएर आएको हुनुपर्दछ, पारिवारिक रूपमा हामी तोडिएर आएको हुनुपर्दछ। जब यस प्रकारको हृदय लिएर हामी परमेश्वरमा पुकार गर्छौँ नि, तब परमेश्वरले हाम्रो
पक्का देखरेख गर्नुहुन्छन्। एकाने भन्छन् भजन सङ्ग्रह 34 अध्याय, अब हामी सेवालाई सिद्ध्याउँदैछौँ। भजन सङ्ग्रह 34 अध्यायको 7 पदमा जब परमेश्वरको भय राखेर, डर राखेर यस्तो वास्तविक धरातलमा जब हामी उपवासमा जुड्छौँ नि, हाम्रो स्वर्गमा विराजमान हुने परमेश्वर उर्लनु बाध्य पर्छ हामीलाई। 34 अध्यायको 7 पदमा पहिला पढ्नुहोस् त। परमप्रभुको भय मान्नेहरूका, परमप्रभु परमेश्वरको भय मान्नेहरूको चारैतिर उहाँको दूतले छाउनी लाउँछन्, चारैतिर परमेश्वरले दूतको छाउनीहरू लाउने छन् र उनीहरूलाई छुटकारा दिन्छ। हेर्नुहोस् त, यदि हामीले यो वास्तविक धरातलमा आज जुटेका छौँ मण्डलीको रूपमा भने हाम्रो चारैतिर परमेश्वरले स्वर्गदूतको घेरा मात्र होइनन्, छुटकाराको पनि प्रबन्ध गर्नुहुन्छ। त्यसैको 15 पदमा पढ्नुहोस् त, 34 को 15। परमप्रभुका आँखाहरू, परमप्रभु अर्थात् हाम्रा परमेश्वरका आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन् अनि धर्मी जनहरूप्रति सधैँ लागिरहन्छन्। अब त्यसैको 17 पदलाई पढ्नुहोस् त। धर्मी जनहरूले पुकार्दछन्, धर्मी जनले जब यो धरातलमा आएर पुकार्दछन्, अनि परमप्रभुले सुन्नुहुन्छ, परमप्रभु परमेश्वरले स्वर्गमा सुन्नुहुन्छ र उनीहरूका सबै कष्टहरूबाट उनीहरूलाई छुटकारा दिनुहुन्छ। छुटकारा तब हाम्रो जीवनबाट हाम्रा परमेश्वर, मेरा प्रभु भन्ने कुराहरूको शब्दहरू उच्चारण हुन्छन्। परमेश्वरले हामीलाई सहायता गरेका हुन्। हामीले आधार पद 2 अध्याय 42 पद पढिरहेका थियौँ, 4वटा लङ्गर। यो 4वटाको लङ्गरको बादमा पनि हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन, मण्डलिक जीवन, सामूहिक जीवनलाई एउटा ओझेलमा एउटा शक्ति प्रदान गर्ने हतियार दिएको रहेछ। त्यो चाहिँ रहेछ उपवास प्रार्थना। अनि यो उपवास प्रार्थना पनि हामी वास्तविक धरातलमा आएर परमेश्वरको योजना र कामलाई बुझेर हामीले आफ्नो कमजोरतालाई निचोडेर निकाल्दै, प्रभु म कमजोर छु, मेरो घराना कमजोर छ, क्षमा दिनुहोस् भन्दै जब हामी सामूहिक रूपमा उपवास गर्छौँ नि, तब त्यो उपवासको प्रत्युत्तर हामीले निश्चित आगामी दिनमा पाउनेछौँ। अनि सबको मुखबाट निस्किनेछ साँच्चै हो, साँच्चै दाउदले जब त्यो धरातलमा आएर उपवास गरे, भाङ्रा लगाएर परमेश्वरले क्षमा दिनुभयो, फेरि वृद्धोत्तर गर्नुभयो, आशिष र उन्नति दिनुभयो। प्रभुले यस विचारमा बुझ्ने सामर्थ्य शक्ति उपवासको द्वारा हामी हरेकलाई प्रदान गरेका हुन्। प्रभुले यस विचारमा हामी हरेकलाई सहायता दिएका हुन्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।